नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। 12 दिने अस्पताल बसाइबाट बालुवाटार फर्किएपछि प्रधानमन्त्री ओली भेटघाटमा व्यस्त। प्रधानमन्त्रीको जिम्मेवारी छाडेर आराम गर्न राप्रपा अध्यक्ष राणाको सुझाव। कङ्ग्रेसभित्रको विवाद थप उत्कर्षमा। सभापति देउवाले विधान विपरीत विभाग गठन गरेको आरोप। एकलौटे निर्णय नगर्न सभापतिलाई आग्रह। कोरोनाबारे सचेत रहन तर नआत्तिन सर्वसाधारणलाई सुझाव। विभिन्न जिल्लामा स्वास्थ्य सहायता केन्द्र स्थापना। कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 5551 पुग्यो। 1,49,000 बढी मानिस संक्रमित। र आहारा गोल्ड कपको उपाधि मनाङ मर्स्याङदीलाई ट्राइबेकरमा नेपाल प्रहरी 4-3 गोल अन्तरले पराजय। अब समाचार विस्तारमा। 12 दिने लामो अस्पताल बसाएपछि प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटार फर्किएसँगै राजनीतिक भेटघाट सुरु गरेका छन्। मृगौला प्रत्यारोपणपछि शिथिल नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीलाई प्रदर्शन गरिएको भन्दै आलोचना भइरहँदा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहालसँग छलफल गरेर सक्रियता देखाएका हुन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट। मृगौला प्रत्यारोपण गरी अस्पतालबाट बालुवाटार फर्किएसँगै प्रधानमन्त्री केपी शर्मा ओली सक्रिय बनेका छन्। नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले शनिबार बिहानै अर्का अध्यक्ष पुष्पकमल दाहालसँग राजनीतिक छलफल गरेका छन्। प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपणपछि एकपटक पनि ओलीलाई भेट्न अस्पताल नगएका दाहाल शनिबार बिहान बालुवाटार पुगेका हुन्। प्रधानमन्त्री ओलीको अस्पताल बसाइको समयमा निष्क्रिय बनेका दाहाल पनि अब दुवै अध्यक्षबीच छलफल गरेर अघि बढ्ने निष्कर्षमा पुगेका उनी निकट नेताहरूको भनाइ छ। यो बेलामा अलिकति उहाँसित सल्लाह नगरिकन गतिविधिहरूलाई अरू थप अगाडि बढाउँदाखेरि झन् चाहिँ गलत भावनात्मक म्यासेज जान सक्ने भएको हुँदाखेरि पार्टीले अरू त्यस्तो निर्णय गर्ने प्रक्रियातिर गएको छैन। नेकपामा पछिल्लो केही साता यता बढेको आन्तरिक द्वन्द्व समाधानमा शीर्ष नेतृत्व केन्द्रित हुनुपर्ने भन्दै दोस्रो तहका नेताहरूले दबाब दिइरहेका छन्। खास गरी नेकपा नेतृत्व राष्ट्रिय सभामा कसलाई पठाउने भन्नेमा दुई ध्रुवमा बाँडिएको छ। प्रधानमन्त्री ओली राष्ट्रिय सभामा युवराज खतिवडालाई नै निरन्तरता दिने पक्षमा छन्, तर पार्टी सचिवालयले उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने निर्णय गरेपछि नेकपाभित्र शक्ति सङ्घर्ष उत्कर्षमा पुगेको छ, जसलाई राजनीतिक विश्लेषकहरू नेताहरूको क्षणिक स्वार्थमा देशलाई बन्धक बनाउन नहुने बताउँछन्। राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो। अब उनीहरू समाज बदल्नेमा छैनन्, आफूलाई बदल्नेमा छन्। आफू सांसद मन्त्री प्रधानमन्त्री नहुँदासम्म अरू कुरामा अर्थ देख्दैनन्। त्यो राजनीति होइन नि। त्यो कोही एउटा मन्त्री होस् प्रधानमन्त्री होस् त्योसँग नेपाली जनताको के सरोकार छ? त्यो पदमा बसेर नेपाली जनताको अनि जीवनस्तर शिक्षा स्वास्थ्यमा स्तरोन्नति गर्ने, उद्योग खोल्ने, कल कारखाना खोल्ने, किसानका उत्पादनहरूको बजार गर्ने गर्यो भने पो त्यो नेपाली जनतासँग जोडियो। अब एउटा थाङ्ने हार्छ, अर्को थाङ्ने जित्छ, एउटा विश्वासनी सांसद हुन्छ, अर्का विश्वासनी समानुपातिक हुन्छ, त्यो विषय हो र भने। यही विवादका कारण नेकपा नेतृत्व बीचमा सुमधुर सम्बन्ध कायम गर्न भन्दै दोस्रो तहका नेताहरू सक्रिय पनि छन्। प्रधानमन्त्री ओलीको अस्पताल बसाइको क्रममा अर्का अध्यक्ष दाहाल निष्क्रिय रहनुले पनि यसको सङ्केत गरेको नेकपा नेताहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र केशव तिमिल सिन्हाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जबराले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आराम गर्न सल्लाह दिनुभएको छ। अध्यक्ष जबराले प्रधानमन्त्री ओलीले आराम गर्ने बेला आएको बताउनु भएको हो। प्रधानमन्त्री ओली स्वस्थ भएको अवस्थामा समेत मुलुकका लागि गर्नुपर्ने काम गर्न असफल भएको भन्दै घुमाउरो पारामा जबराले ओलीलाई राजीनामा दिन उचित हुने सल्लाह दिनुभयो। अध्यक्ष जबरालाई नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको सरकारले व्यापक भ्रष्टाचार गरेको आरोप समेत लगाउनु भयो। नेपाली कङ्ग्रेसभित्रको विवाद थप उत्कर्षमा पुगेको छ। सभापति शेरबहादुर देउवाले विधान विपरीत हुने गरी विभागहरू गठन गरेको भन्दै देउवा इतरका नेताहरूले
असन्तुष्टि जनाएका बेला कङ्ग्रेसभित्र अर्को विवाद सुरु भएको हो। नवलपरासीका जिल्ला सभापतिलाई हटाउने देउबाको निर्णयले कङ्ग्रेसभित्र अर्को रडाको सुरु भएको हो। अमृतराज काफ्लेको रिपोर्ट। देउवाले नवलपरासी पश्चिम जिल्लाका कार्यवाहक सभापति रहेका अर्जुन पोखरेललाई हटाएर विष्णु पौडेललाई नियुक्त गरेपछि त्यसले काङ्ग्रेसभित्रको विवाद बल्झिएको हो। महामन्त्री कोइराला निकटका मानिने पोखरेललाई हटाएर सभापति देउवाले आफ्नो पक्षका पौडेललाई नियुक्त गरेपछि संस्थापन इतरका नेताहरूको बेग्लै बैठक बसेर सभापति देउवाको निर्णय सच्याउन माग गर्ने निर्णय गरेको थियो, जसको जिम्मा महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई दिइएको थियो। महामन्त्री कोइरालाले शुक्रबार सभापति देउवालाई ध्यानाकर्षण पत्र बुझाएका छन्। सभापति देउवाले गरेको निर्णय सच्याउन माग गर्दै महामन्त्री कोइरालाले दिएको पत्रमा आफूले 4 वर्षसम्म सभापति देउवालाई निस्वार्थ रूपमा सहयोग गरेको भए पनि त्यसलाई देउवाले लत्याएको आरोप लगाएका छन्। 13औं महाधिवेशनबाट महामन्त्रीमा निर्वाचित भएका कोइरालाले देउवाले गरेका अन्य निर्णय समेत पार्टीको हित विपरीत रहेको दावी गर्दै आएका छन्। मैले अहिलेसम्म 4 वर्षमा शेरबाजीको विरुद्ध त म कहिल्यै पनि गएन नि। यतातिर आएर मलाई पनि अति भएर मैले बोल्न थालेको। नत्र त शेरबाजी त हाम्रो सभापति हो, उहाँलाई कमजोर गर्ने मेरो मनसा थिएन। 28वटा विभागबाट 48वटा विभाग बनाइदिनु भयो। त्यहाँ त हजारौँ मान्छेहरू अटाउँछन् नि, त्यसले त प्रत्यक्ष उसमा असर पारिहाल्छन्। त्यसैले हामीले भनेको कि अहिले विभाग बनाउनु उपयुक्त हुँदैन भनेर। कोइरालाले आगामी महाधिवेशनबाट सभापति देउवालाई पदच्युत गर्न नसके काङ्ग्रेस झन समस्यामा पर्न सक्ने भन्दै देउवा इतरका नेताहरू सबै एक ठाउँमा आउनुपर्ने समेत बताएका छन्। सभापति देउवालाई आगामी महाधिवेशनबाट हटाउनु पर्ने भन्दै आएका सबै नेताहरू भने एउटै पक्षमा अट्न सकेका छैनन्। काङ्ग्रेसको महाधिवेशन भएको 4 वर्षसम्म पदाधिकारी मनोनयन र विभागहरू गठन नगरेका सभापति देउवाले अहिले भने भटाभट विभागहरू गठन गरिरहेका छन्। आगामी महाधिवेशनको कार्यतालिका सुरु भइसकेका बेला सभापति देउवाले गरिरहेका कामले महाधिवेशन नै प्रभावित हुन सक्ने भन्दै त्यसको पार्टीभित्रैबाट आलोचना समेत हुँदै आएको छ। तर देउवा भने आफ्नो निर्णयबाट पछि हट्ने पक्षमा देखिएका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि कोरोनाबारे सचेत रहन तर नातिन सर्वसाधारणलाई सुझाव। विभिन्न जिल्लामा स्वास्थ्य सहायता केन्द्र स्थापना। उदयपुरको चौदण्डी गढीको अजगरामा बाँध निर्माण। छिडी खोलाले घरखेत बगाउने खतरा टर्यो, स्थानीय बासिन्दा हर्षित। र आहारा गोल्ड कपको उपाधि मनाङ मर्स्याङ्गलाई ट्राई विकेटमा नेपाल प्रहरी 4-3 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरसको संक्रमण चीनमा कम हुँदै गएको भए पनि विश्वका अन्य मुलुकहरूमा यसको संक्रमण फैलिँदै गएको छ। नेपाल पनि उच्च संक्रमणको जोखिममा रहेकाले सावधानी र पूर्व तयारी गर्न आवश्यक छ। सरकारले कोरोना संक्रमणको जोखिमलाई ध्यान दिँदै विभिन्न तयारी थालेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल लगायतका अस्पतालहरूमा 155 आइसोलेसन बेड तयारी अवस्थामा राखिएको मन्त्रालयले जनाएको छ। कस्तो छ अस्पतालको तयारी? शान्ता दनुवारको रिपोर्ट। विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरस संक्रमणलाई रोक्न सरकारले पूर्व तयारी स्वरूप विभिन्न योजनाहरू बनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि विभिन्न योजना, रणनीति तथा क्रियाकलापहरूको योजना बनाएको छ। नेपाल कोरोना संक्रमणको उच्च जोखिममा रहे पनि अहिले तत्काल संक्रमण भने देखिएको छैन। संक्रमण भित्रन नदिन तथा संक्रमण भइहाले उपचारका लागि नेपाल सरकारले तयारी थालेको छ। सरकारले यो भन्दा अगाडि कोरोना संक्रमितलाई शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा मात्र उपचारका लागि आइसोलेसन बेडको व्यवस्था गरेको थियो। तर विश्वभर महामारीको रूप लिन थालेपछि नेपाल पनि उच्च जोखिममा रहेको भन्दै 155 आइसोलेसन बेड तयारी अवस्थामा राखेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा 155 वटा आइसोलेसन कक्षहरूको लिस्ट हामीसँग छ र हामीले अब परिआएको खण्डमा यो पहिलो पंक्तिमा रहेका 3 वटा शुक्रराज ट्रपिकल हस्पिटल, पाटन हस्पिटल र एएफपी को हस्पिटल पहिलो लिस्टमा छ भने अन्यलाई चाहिँ हामी सूचीकरण गरेर राखेका छौँ। परिआएमा त्यसको प्रयोग गर्न सकिन्छ।
केन्द्रीय तथा प्रादेशिक अस्पतालहरूमा त्यहाँ रहेका यो एचइओसीहरूबाट पनि विभिन्न उपचारको लागि निगरानीको लागि व्यवस्थापन कार्यमा समन्वय भइरहेको अवस्था छ। हामीले स्वास्थ्यकर्मीलाई युज हुने पिपी चाहिँ को मौजादहरू केही मात्रामा बढाएका छौँ र खरिद प्रक्रिया चाहिँ भइरहेको अवस्था छ। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल, पाटन अस्पताल, वीर अस्पताल, त्रिवी शिक्षण अस्पतालमा आइसोलेसन बेडको व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। शुक्रराज अस्पतालमा 45 जनालाई राख्न मिल्ने क्वारेन्टाइन तयारी अवस्थामा राखिएको जनाएको छ। साथै आवश्यकता अनुसार प्रयोग गर्न खरिपाटी र नगरकोटको क्वारेन्टाइन स्थललाई यथावत राखिएको मन्त्रालयले जनाएको छ। सबै अस्पतालमा शंकास्पद बिरामीलाई जाँच गर्न छुट्टै कक्षको व्यवस्था गरिएको छ। अन्य हब तथा सैटेलाइट अस्पतालहरूमा आइसोलेसन बेडको व्यवस्था गरिएको छ। प्रादेशिक अस्पतालहरूबाट समेत आइसोलेसन वार्ड र सघन उपचार कक्षको तथ्याङ्क अद्यावधिक गरी राखिएको मन्त्रालयले जनाएको छ। अस्पतालमा बिरामीको उपचारमा खटिने चिकित्सक र स्वास्थ्यकर्मीहरूका लागि सुरक्षात्मक सामग्रीहरू आवश्यक मात्रामा अस्पतालमा रहेको चिकित्सकहरूले बताएका छन्। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार जुन 27 फेब्रुअरी 2020 मा निस्केको मापदण्ड छ, त्यो मापदण्डको अनुसारको सुरक्षा कवच हामीले प्रयोग गरिरहेका छौँ हैन। अहिलेसम्म चाहिँ सप्लाई चेनमा कुनै पनि समस्या आएको छैन। हाम्रो जुन 5वटा आइसोलेसनमा राखेका बिरामीहरू चेक जाँच गर्न जानले हामीले त्यही मापदण्ड अनुसार सुरक्षा कवचहरू लगाएर गइरहेका छौँ र हाम्रो स्टाफहरू जति पनि त्यहाँ काम गर्छ अहिलेसम्म मजाले राम्रोसँग पुगिरहेको छ र हामीले आफूलाई बचाउनको लागि गर्नुपर्ने सम्पूर्ण सुरक्षा कवच लगाएर गइरहेको अवस्था हो। र अहिलेको अवस्थामा हाम्रो चाहिँ टेको अस्पतालको आइसोलेसनको लागि पूर्ण रूपमा चाहिँ हामी पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू प्रयोग गरेर नै गइरहेको अवस्था हो। चीनको वुहानबाट विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको प्रमुख चपेटामा अब युरोप परेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। इटालीमा कोरोना भाइरसको संक्रमणबाट एकै दिनमा 250 जनाको मृत्यु भएको छ भने हालसम्म इटालीमा ज्यान गुमाउनेको संख्या 1266 पुगेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ। डडेलधुराका 2 सीमा क्षेत्रमा हेल्थ डेस्क स्थापना गरिएको छ। स्वास्थ्य कार्यालय र परशुराम नगरपालिकाले कोरोना भाइरस कोभिड-19 को संक्रमणको जोखिम बढ्दै गएपछि स्वास्थ्य सहायता कक्ष स्थापना गरेको हो। डडेलधुराबाट हर्को चन्दको रिपोर्ट। परशुराम नगरपालिकाले स्वास्थ्य कार्यालय डडेलधुरासँगको समन्वयमा नगरपालिकाको वडा नम्बर 5 परिगाउँको बाङघाट र वडा नम्बर 6 तातापानीको सिसम जाला घाटमा हेल्थ डेस्कको स्थापना गरेको हो। शीर्ष परिगाउँमा रहेको यो महाकाली नदी वारपार गर्ने घाटमा फागुनको 22 गतेदेखि हेल्प डेस्क राखेका थियौँ। त्यसमा सामान्य चेक जाँच हुन्थ्यो भने आजदेखि थर्मल क्यामेराबाट व्यक्तिहरूको तापक्रम नाप्ने सहितको यन्त्रसहित आजबाट त्यो सुरु गरेर हामी यो हेल्प डेस्कको अवस्था, स्वास्थ्य हेल्थ डेस्कको अवस्थाको बारेमा अनुगमन गर्न हामी जिल्लाबाट सबै जिम्मेवार पदाधिकारीहरू आएका छौँ। सीमावर्ती क्षेत्रमा कडी कडाउ गर्नुका साथै स्वास्थ्य परीक्षण केन्द्र स्थापना भइरहेका बेला डडेलधुराको भारतीय सीमासँग जोडिएका नाकामा हेल्थ डेस्क स्थापना गरिएको हो। भारतबाट नेपाल भित्रिने यात्रुहरूको स्वास्थ्य परीक्षणका लागि बिहीबारदेखि स्वास्थ्य सहायता कक्ष सञ्चालनमा ल्याइएको छ। स्वास्थ्य कार्यालय डडेलधुराका प्रमुख आशुतोष श्रेष्ठका अनुसार हेल्थ डेस्कमा तत्कालका लागि एक जना स्वास्थ्य कर्मी शीर्ष स्वास्थ्य चौकीबाट खटाइएको छ। आवश्यकता अनुसार थप जनशक्ति परिचालन गर्ने स्वास्थ्य कार्यालयको तयारी छ। कोरोना भाइरसको सम्भावित संक्रमण फैलिन नदिन र रोकथामका लागि नगरपालिकाले वडा नम्बर 12 मा रहेको जोगबुढा अस्पतालमा आइसोलेसन वार्डको व्यवस्था पनि गरेको छ। जिल्ला सदरमुकाम स्थित डडेलधुरा अस्पतालमा पनि आइसोलेसन वार्डको व्यवस्था भइसकेको छ। जोगबुढा अस्पतालमा 3वटा शय्याको आइसोलेसन वार्ड निर्माण गरी आवश्यक औषधि पनि स्वास्थ्य कार्यालयले व्यवस्थापन गरिसकेको छ। वडा नम्बर 5 र 6 मा चाहिँ शीर्ष र तातोपानी नाका जहाँबाट पारी भारततिर नेपाल र भारततिर आवत जावत गरिन्छ त्यहाँ चाहिँ 2 ठाउँमा हेल्थ डेस्कहरू स्थापना भएका छन्। त्यस्तै गरेर अहिले जिल्लामा चाहिँ हामीहरूको 2टा अस्पतालहरू छ, उपक्षेत्रीय डडेलधुरा अस्पताल र सङ्घीय अस्पताल र जोगबुढा अस्पताल। सङ्घीय अस्पतालमा पनि आइसोलेसन कक्षहरू तयार भइसकेका छन् भने यता पनि आइसोलेसन वार्डहरू चाहिँ तयारी अवस्थामा छन्।
सिसमजाला घाट र बाङघाटबाट दैनिक 150 देखि 200 को हाराहारीमा मानिस नेपाल भारत आवत जावत गर्ने गरेका छन्। दैनिक उपभोग्यका सामग्रीदेखि लत्ता कपडा समेत किनबेच गर्न स्थानीय यिनै नाकाबाट जाने आउने गरेका छन्। त्यहाँका स्थानीयहरू डुङ्गा र ट्युबको प्रयोग गरी महाकाली नदी तरेर भारतबाट सामान ल्याउने गर्छन्। जिल्ला प्रशासन कार्यालय डडेलधुराले भारतसँग जोडिएका सीमा नाकामा हेल्थ डेस्क स्थापना गर्न स्थानीय तहलाई फागुन 22 गते लिखित रूपमा पत्राचार गरेको थियो। स्थानीय तहहरूले कोरोना भाइरस नियन्त्रणका लागि पूर्व तयारी गरिरहेका छन्। सुरक्षाको लागि अब जाँच मसिन राखेका छौँ दुईटै नाकामा। यो परशुराम नगरपालिकाको वार्ड नम्बर 5 मा र वार्ड नम्बर 6 मा दुईटै नाकामा राखेका छौँ सुरक्षाको लागि अहिलेको लागि जाँच मसिन। अब अझै हामीले अहिलेसम्म नेपालमा त शङ्कामा काहीँ पनि छैन। त्यही पनि हामीहरूले नै परशुराम नगरपालिकाले सम्पूर्ण यहाँका जनता यहाँका जनप्रतिनिधि यहाँका सल्लाहकार कर्मचारीज्यू सम्पूर्णको सहयोग सल्लाह अनुसार हामीले भारतमा गएका भाइ बहिनीहरू र यहाँका जनताहरू सुरक्षा साथ आउन् र सुरक्षा साथ आफ्नो रोगलाई नियन्त्रण गराउन् भन्ने सन्देश यो नगरपालिकाले पनि हामीले गरिरहेका छौँ। भाइरस आउनुभन्दा पहिले सम्बन्धित निकायले गरेका पूर्व तयारी सराहनीय छन्। यो पूर्व तयारीलाई आवश्यक क्षमतामा समेत पुर्याएर कोरोनाको सम्भावित खतरासँग जुझ्न सक्ने गरी क्षमता विस्तार गर्न आवश्यक छ, जसका लागि स्वास्थ्य कर्मीहरूलाई व्यक्तिगत सुरक्षा किटदेखि परीक्षण किटले सम्पन्न बनाउन अनिवार्य छ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्कचन्दको रिपोर्ट। कोरोना भाइरस कोभिड-19 ले यति बेला विश्वभरि महामारीको रूप लिएको छ। यो भाइरसकै कारण 5551 जनाले ज्यान गुमाइसकेका छन् भने 1,49,000 बढी कोरोना भाइरसबाट संक्रमित रहेका छन्। नेपालमा पनि कोरोना भाइरसको संक्रमण त भेटिएको छैन, तर विश्व स्वास्थ्य संगठन WHO ले नेपाललाई उच्च जोखिममा राखेको छ। यो भाइरसको संक्रमण फैलिन नदिन प्रदेश सरकार र स्थानीय सरकारले के कस्तो तयारी गरेका छन्? यस विषयमा थप जानकारी दिन प्रदेश नम्बर 1 बाट झापा प्रदेश नम्बर 1 बाट हाम्रा संवाददाता पूजन घिमिरे प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। पूजनजी। हजुर हजुर मेनुकाजी। हामीलाई सुन्दै हुनुहुन्छ? हजुर सुनिरहेको छु मेनुकाजी। यो कोरोना संक्रमण फैलिन नदिन स्थानीय सरकारले झापामा के कस्तो तयारी गरेको छ? पक्कै पनि मेनुकाजी संसारमै विश्वभरि नै एउटा महामारीको रूपमा फैलाउँदै गरेको कोरोना भाइरसको प्रकोप न्यूनीकरणका निमित्त अथवा यसलाई भित्रिन नदिनका निमित्त झापा जिल्लामा रहेको मुख्य नाकाको रूपमा पूर्वको मुख्य नाकाको रूपमा परिचित काकरभिटा नाकामा विशेष सतर्कता अपनाइएको छ। काकरभिटा नाका जहाँ पर्छ, जहाँ मेचीनगर नगरपालिकाको माताहतमा चाहिँ त्यो स्थान पर्छ, त्यहाँ चाहिँ मेचीनगर नगरपालिकाले कोरोना हेल्प डेस्क भनेर त्यहाँ चाहिँ स्वास्थ्य परीक्षण गर्ने हेल्प डेस्क नै स्थापना गरेको छ। त्यहाँ चाहिँ हिजोसम्म जस्तो भारतले आजबाट जुन उच्च सतर्कता अपनायो, जस्तो भारतले नेपालसँग जोडिएका चारवटा बाहेकका अन्य नाकाहरू बन्द गर्ने निर्णय गर्यो, त्यसपछि भारतबाट अथवा भारत गएर नेपाल फर्कने या नेपाल प्रवेश गर्ने सबै सर्वसाधारणको तापक्रम, शरीरको तापक्रम चेक जाँच गर्न थालिएको छ। काँकरभिटामा सबैजना ओहोरदोहोर गर्ने, सबैजनाको स्वास्थ्य परीक्षण गर्न थालिएको छ मेनुकाजी। यो सँगै तपाईँको स्थानीय प्रशासनले पनि भेला जम्मा नहुन, सार्वजनिक रूपमा धेरै व्यक्तिहरू भेला जम्मा नहुन सार्वजनिक अपिल नै गरेको छ। यसरी कोरोना भाइरस न्यूनीकरणका निमित्त अथवा भित्रन नदिनका लागि सामान्यतया बेसिकल्ली यहाँनिर त्यस्तो परिस्थितिको सिर्जना भएको छ। यहाँ केही हदसम्म सतर्कता नै अपनाइएको छ मेनुकाजी। जस्तो भारतमा यही संक्रमणकै कारण 2 जनाको ज्यान समेत गइसकेको छ, जस्तो सीमा नाकामा चाहिँ चेक जाँच कसरी गरिँदैछ? जस्तो भारतीय बजार गएर आउने अथवा भारतबाट नेपालतर्फ आउने सबै सर्वसाधारणलाई मेचीनगर नगरपालिकाले मेची भन्सार कार्यालय छेउमा स्थापना गरेको कोरोना हेल्प डेस्कमा उनीहरूको शरीरको तापक्रम
जस्तो ज्वरो कोरोनाको सामान्यतया लक्षणमा उच्च ज्वरो भनिएको छ, त्यसलाई चेक जाँच गर्ने, उनीहरूको स्वास्थ्य परीक्षण गरेपछि त्यस्तो ज्वरो आएको थाहा पाइयो भने अथवा अहिलेसम्म त फेला त परेको छैन, त्यस्तो थाहा भयो भने सम्बन्धित ठाउँमा पठाउने हिसाब किताबले त्यसरी चेक जाँच गर्दै आइएको छ। आजबाट चाहिँ सबै ओहोरदोहोर गर्ने, सबैको स्वास्थ्य परीक्षण गर्न थालिएको छ मेनुकाजी। जस्तो यो दैनिक उपभोग्य सामानहरू कसरी कस्तो कालोबजारी मौलायो भन्छन्, नागरिकले कसरी यो सामानहरू पाइरहेका छन्? सहज रूपमा कालोबजारी मौलायो भनिन्छ, के छ त्यहाँको अवस्था? जस्तो सामान्य रूपमा अहिलेसम्म बजारमा त्यस्तो कुनै सामानको अभाव भएको भन्ने कुरा सुन्नमा आएको छैन। तथापि जस्तो एलपी ग्यास जुन खाना बनाउने ग्यास छ त्यसको चाहिँ केही हदसम्म सधैँ जस्तो यस अघिको यो भाइरस फैलिनुभन्दा अघिको अवस्थाभन्दा अगाडि भन्दा अलिकति केही हदसम्म चाहिँ परिपूर्ति नभएको जस्तो, आपूर्ति नभएको जस्तो छ। जस्तो कम्पनीहरूले चाहिँ लाने बित्तिकै सिलिन्डर साथी दिइहाल्ने अवस्था छैन, भोलि आउँछ पर्सि आउँछ भन्दै आइरहेका छन्। अब त्यो खासमा भारतबाट आपूर्ति भएर नभएर नै यहाँ चाहिँ त्यस्तो सिर्जना भएको हो या यहाँकै ग्यास डिलरहरूले चाहिँ त्यस्तो गरेका हुन्, त्यो भने बुझ्न बाँकी छ, त्यो भेरिफाई भइसकेको अवस्था छैन। तथापि अन्य कुराहरूमा अहिलेसम्म दैनिक उपभोग्य वस्तुहरू त्यसरी कालाबजारी भयो अथवा नपाइने त्यस्तो चाहिँ पाइएको छैन मेनुकाजी। जस्तो मास्क सर्वसाधारणले प्रयोग गर्ने मास्क छ, त्यो मास्क चाहिँ विगत केही हप्तादेखि नै नेपालमा अभावकै अवस्थामा छ। त्यो विशेष गरेर छिमेकी मुलुक चीन जहाँ कोरोना भाइरस त्यहाँबाट सुरु भएको थियो, त्यहाँबाट पूर्ति गर्नुपर्ने आपूर्ति गरिने भयो, आयात गर्ने भएकोले पनि त्यसको अभाव चाहिँ केही हदसम्म कायमै छ। अन्य कुराहरू अहिलेसम्म यथावतै चलेको अवस्था छ मेनुकाजी। हवस् त, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो झापाबाट पूजन घिमिरे। कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिन त्यहाँको स्थानीय सरकारले के कस्तो तयारी गरिरहेको छ भन्ने बारे हामीलाई जानकारी दिँदै हुन्थ्यो। अब भने हामी लमजुङतर्फ लाग्छौँ। लमजुङबाट हाम्रा संवाददाता शान्ता कमली यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शान्ताजी, हजुर, जस्तो लमजुङमा कोरोना सङ्क्रमण फैलिन नदिन स्थानीय सरकारले के कस्तो भूमिका खेलेका छन्? त्यहाँका नागरिक यो कोरोना भाइरसप्रति कतिको सचेत छन्? लमजुङमा चाहिँ 8वटा स्थानीय तह छ। 8वटा स्थानीय तह मध्ये अहिलेसम्म कुनै स्थानीय तहले पनि यो कोरोनाको सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छैन भने स्थानीय प्रशासनले चाहिँ 2 दिन अगाडि समन्वय बैठक बसेर लमजुङका विभिन्न ठाउँमा चाहिँ सचेतना कार्यक्रम सञ्चालन गरिने भनेर निर्णय चाहिँ गरेको छ। हालसम्म कुनै गतिविधि भएको छैन। जस्तो शान्ताजी, लमजुङ त एउटा पर्यटकीय स्थल पनि हो, अहिले त्यहाँ चाहिँ पर्यटकहरूको अवस्था कस्तो छ? कतिको पर्यटकहरू आइरहेका छन्, के छ? जस्तै यो लमजुङसँगै जोडिएको हिमालपारीको जिल्ला मनाङ पनि लमजुङ भएर दैनिक 500 भन्दा बढी पर्यटकहरू चाहिँ अन्नपूर्ण पदमार्गमा प्रवेश गरिरहनु हुन्छ भने अहिले पनि कोरोनाका कारणले चाहिँ लमजुङबाट प्रवेश गर्ने जुन अन्नपूर्ण पदमार्गमा आउने पर्यटकमा चाहिँ कुनै कमी नआएको चाहिँ एक्यापले जनाएको छ। हिजोको डाटा अनुसार दैनिक 25-30 जना चाहिँ पर्यटकहरू चाहिँ अन्नपूर्ण पदमार्गमा लमजुङ प्रवेश गरेर जानुभएको छ। जस्तो यो मौसम परिवर्तनसँगै अहिले लमजुङमा सिजनल फ्लूहरू चाहिँ कतिको देखिएको छ? कतिका त्यस्ता सिजनल फ्लूका बिरामीहरू भेटिएका छन्? जस्तै लमजुङमा हालसम्म चाहिँ कसैमा पनि यस्तो कोरोनाको चाहिँ समस्या देखिएको छैन र त्यसमध्ये जिल्लामा रुगाखोकी, सामान्य टाउको दुख्ने, ज्वरो आउने यस्तो समस्या चाहिँ देखिएको जिल्ला सामुदायिक अस्पताल लमजुङले जनाएको छ। जस्तो त्यहाँका स्थानीय सरकारले चाहिँ कोरोना सङ्क्रमण फैलिन नदिन जनचेतनाको कार्यक्रमहरू कतिको सञ्चालन गरिरहेका छन्, के छ? जस्तै स्थानीय तहले चाहिँ गरेको छैन। अब स्थानीय प्रशासनबाट चाहिँ स्थानीय तहमा पनि गर्नुपर्छ भनेर चाहिँ विभिन्न स्थानीय तहमा कार्यक्रम सञ्चालन गर्ने भनेर जिल्ला प्रशासन कार्यालय लमजुङले चाहिँ एउटा निर्णय गरेको छ र लमजुङमा एउटा जिल्ला सामुदायिक अस्पतालमा एउटा आइसोलेसन कक्ष पनि तयार पारिएको छ कोरोना सम्बन्धको। हवस् त, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो लमजुङबाट शान्ता कमली। अब भने हामी नुवाकोटतर्फ लाग्दैछौँ। नुवाकोटमा हाम्रा संवाददाता रामहरि नेउपाने यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। रामहरिजी। हजुर मेनुकाजी। नुवाकोटमा यो कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिन त्यहाँ चाहिँ के कस्तो तयारीहरू गरिएको छ?
पक्कै पनि मेनुकाजी अन्य स्थानमा जस्तै नुवाकोट जिल्लामा पनि कोरोना संक्रमण फैलिन नदिन र आउन नदिनको लागि पूर्व तयारी स्वरूप जिल्ला अस्पताल त्रिशुलीमा 2वटा शय्या कक्षमा 4वटा बेड आइसोलेसनको रूपमा तयारी अवस्थामा राखिएको छ भने मेडिकल अफिसरको रूपमा रहनुभएका डाक्टर रेम कुमार राईको नेतृत्वमा एक चिकित्सकको टोली जिल्ला अस्पतालमा भिन्नै स्वास्थ्य जाँचको लागि खटिएको छ। जिल्ला अस्पतालमा जुनसुकै समस्या लिएर आएका बिरामीलाई पनि सबैभन्दा पहिला कोरोनाको परीक्षण गर्ने गरिएको छ। सामान्य रूपमा गर्न सकिने परीक्षण जिल्ला अस्पतालले गरिएको छ र यसको साथै जिल्ला विपद व्यवस्थापन समितिले जिल्लामा हुन सक्ने भिडभाड आम भेला समारोह नगर्न भनेको छ। व्यापारिक क्षेत्र त्यसै गरी शिक्षण संस्था लगायतका क्षेत्रमा पनि ठुलो समूहमा उपस्थित नहुन भनिएको छ भने बजार क्षेत्रलाई पनि यसभन्दा अगाडिको जस्तो अलिकति ठुलो मेला बजार क्षेत्र सञ्चालन कारोबारहरूमा ठुलो जमघट नगर्नलाई भनेको छ र अन्य स्थानमा जस्तै नुवाकोटमा पनि कोरोनाको संक्रमण आउन नदिन र आयो भने ठुलो समूहमा एकैचोटि फैलिन नदिनको लागि पूर्व तयारी सचेतनाको अभ्यासहरू चाहिँ भइरहेको देखिन्छ मेनुकाजी। जस्तो यो नुवाकोटसँग जोडिएको सिमानाका रसुवा पनि हो, त्यहाँबाट चाहिँ चीनबाट आउने पर्यटकहरूको अवस्था के छ, कस्तो छ, कसरी चाहिँ चेक जाँचको व्यवस्था मिलाइएको छ, यस विषयमा पनि जानकारी गराइदिनुहोस् न। पक्कै पनि मेनुकाजी म यति बेला बेत्रावती भन्ने ठाउँमा छु। यो नुवाकोट र रसुवाको सङ्गम स्थल हो र यो रसुवा केरुङ हुँदै रसुवाबाट नुवाकोट र राजधानी काठमाडौँ प्रवेश गर्ने बेत्रावती ठाउँमा छु र जुन केरुङ नाका छ विनाशकारी भूकम्प 2072 मा गइसकेपछि पहिलो व्यापारिक नाकाको रूपमा तातो पानीलाई पछाडि पार्दै रसुवागढी नाका सञ्चालनमा आएको थियो। रसुवागढी नाका यति बेला कोरोनाको त्रासका कारण शून्य अवस्थामा रहेको छ। जति बेला पुष 15 देखि जनवरी सुरु भइसके चीनमा सुरु भएको त्यहाँको नयाँ वर्ष र त्यहाँको लोसार पर्वको कारण चिनिया पक्षले 1 महिनाको लागि सार्वजनिक बिदा दिएसँगै नाका सुनसान अवस्थामा रहेको थियो। त्यो त्यसै समयमा चाहिँ कोरोनाको त्रास फैलिसकेपछि दुई पक्षबीच नेपाली र चिनिया पक्षबीच भएको समझदारीमा एक साताको लागि आवाजावत स्थगित गरिएको थियो। त्यसभन्दा पछाडि कन्टिन्यू रूपमा निरन्तर रूपमा चाहिँ नाका अवरुद्ध भइरहेको छ र योभन्दा अघिल्लो आइतबार गृह मन्त्रालयले स्थलमार्ग हुँदै आउने पर्यटक तथा बाहिर राष्ट्रका बासिन्दाहरूको लागि आउनलाई रोक लगाइसकेपछि गएको आइतबारदेखि रसुवागढी नाका हुँदै 3 क्षेत्रबाट नेपाली नागरिकहरू बाहेक अरूलाई आउन दिइएको छैन। यो निकै भिडभाड हुने व्यापारिक नाकाको रूपमा रहन्छ। दैनिक 1 करोड भन्दा बढी राजस्व सङ्कलन हुने गरेको थियो। 100 भन्दा बढी कन्टेनरहरू यस क्षेत्रबाट चीन र नेपाल आवाजावत गर्ने गरिएको थियो। पुष 15 भन्दा पछाडि क्रमशः भर्दै गएको यस क्षेत्रको नाकाको सुनसान अवस्था पछिल्लो अवस्थामा शून्य सरह जस्तो देखिन्छ। रसुवागढी नाका यति बेला सुनसान छ भनेदेखि त्यो सँगै रहेका त्यहाँ सञ्चालनमा चाहिँ भन्सार र अध्यागमन कार्यालय खुल्ला छ तर कर्मचारीहरू यतिकै बसोबास गरिएका छन्। अझ चीनसँग सीमा जोडिएको केही ठाउँहरूमा खुल्ला सीमा जस्तो आवाजावत पनि गर्न सक्ने भएको हुनाले रसुवामा अलिकति बढी त्रसित अलिकति हावा आवाजावतले पनि त्यो रोग आउन सक्छ कि भन्ने जुन जनमानसमा देखिन्छ। यसले पनि रसुवामा उच्च सतर्कतालाई पहिलो प्राथमिकता दिएको छ र नाका ठप्प जस्तै देखिन्छ मेनुकाजी। जस्तो त्यहाँको बजारको अवस्था कस्तो छ, मास्क पाउन कतिको सहज छ, दैनिक उपभोग्य सामानहरूको बजारमा चाहिँ कालो बजारी मौलाइ भनिन्छ, त्यहाँको बजारको अवस्था के छ त्यो पनि जानकारी गराइदिनुहोस्। पक्कै पनि कोरोना पछाडि जुन रूपमा बजारमा कालो बजारी बढ्दै गइरहेको दैनिक उपभोग्य सामग्रीहरू अति आवश्यक सामग्रीहरू नपाएको गुनासो आइसकेपछि जिल्ला अनुगमन टोलीले संयुक्त रूपमा गरेको बजार अनुगमनमा पनि अहिले यति बेला कोरोनाबाट सुरक्षित हुनको लागि सबैभन्दा बढी प्रयोग गरिने मुखमा लगाउने मास्क र हात सफा गर्न लगाइने सेनिटाइजरको अभाव सबै औषधि पसलहरूमा अब देखिएको छ। व्यवसायीहरूले माग गरेको तर नआएको बताएसँगै नुवाकोटमा मास्क र सेनिटाइजर नुवाकोट र रसुवा दुवै जिल्लामा यसको अभाव देखिएको छ। बजार क्षेत्र बासिन्दाहरू जो जनमानसहरू भिडभाड हुने अवस्था छ त्यहाँ त्रसित मनस्थिति छ। बस्नको लागि भनिएका सुरक्षा कवचहरू मास्क लगाएकै भरमा यो रोग लाग्दैन भन्नेमा उनीहरू विश्वस्त छैनन्। विश्वका शक्तिशाली मानिएका राष्ट्रहरू जो विकसित राष्ट्र थिए तिनीहरूले मास्क नलगाएकै कारण रोग फैलिएको हो त भन्ने उनीहरूको एक हिसाबको जिज्ञासा पनि छ। सँगसँगै शिक्षण संस्थाहरू यति बेला परीक्षा सञ्चालन गरिरहेको छ। 5 गतेभित्र परीक्षा सक्न जसरी मन्त्रालयले आग्रह तथा निर्देशन दिएको थियो त्यही अनुसारले नुवाकोटका सबै स्थानीय तहले परीक्षा
सञ्चालन गरिरहेका छन्। व्यापारिक नाकाहरू यति बेला सुनसान अवस्थामा छ। नागरिकहरू आउजाउ निकै पातलो गरिएको छ। सभा सम्मेलन भेला तथा ठुलो जनमानसमा उपस्थिति हुने कार्यक्रमहरू स्थगित गरिएको छ। मानिसहरू आफैले पनि अब फागुन महिनामा धेरै अब चाडपर्व सँगसँगै यो विभिन्न विवाह व्रतबन्ध लगायतका गतिविधि हुने गरेको थियो। त्यसमा पनि त्यति ठुलो जनमानस देखिएन। सरकारी सेवा प्रवाह गर्ने कार्यहरू पनि चहल पहल छैन, सुनसान जस्तै छ। नागरिकहरूले दैनिक रूपमा लिने सेवाग्राहीको लागि पनि उनीहरू त्यति धेरै आकर्षित भएको पाइएको छैन। एकअर्कामा हात मिलाउन अङ्कमाल गर्नको लागि उनीहरू त्यति धेरै उत्सुक देखिँदैनन्। बस्नको लागि व्यक्तिगत रूपमा आफ्नो जाने बुझेको तवरबाट चाहिँ सुरक्षाका कवचहरू अपनाउने गरेका छन्। तर बजार हजुर जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता नुवाकोटबाट रामहरि नेउपाने। कोरोना भाइरसको संक्रमण फैलिन नदिन स्थानीय सरकारले के कस्तो तयारी गरेको छ यस विषयमा जानकारी लियौँ हामीले विभिन्न जिल्लाका संवाददाताहरूबाट। अब भने बाँकी समाचार। कोरोना भाइरसको संक्रमण विश्वभर फैलदा त्यसको प्रभाव नेपालमा पनि देखिएको छ। कोरोनाकै कारण बजारमा कृत्रिम अभाव भएको छ भने अत्यावश्यक सामग्री नपाएको गुनासो गर्नेहरू पनि छन्। तर सडकमा गुजारा चलाउने आम सर्वसाधारणलाई भने कोरोनाबारे कुनै जानकारी नै छैन। शान्ता लम्सालको रिपोर्ट। कोरोना भाइरसको संक्रमण विश्वभर फैलदा नेपाल सरकारले पनि सचेतना अपनाउन थालेको छ। सरकारले जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने दाबी गरे पनि सडक किनाराबाटै आफ्नो गुजारा चलाउने सर्वसाधारण भने कोरोना र यसको संक्रमणबाट हुने हानिबारे बेखबर छन्। थाहा पाएको छैन। अब त्यही हो नि, अब सरकारले जानकारी दिन पर्यो होइन, के गर्नुपर्छ, कताबाट रोकथाम हुन्छ त्यो कुरा चाहिँ जानकारी पाउनु पर्यो हामीले आस्ते आस्ते। सुन्या त छु, आएको छैन। त्यही हो, नजिकै छन्, केही थाहा छैन मलाई। यो रोग पनि नलागोस्, औषधि गर्न नपर्यो। अहिले बजारमा सर्जिकल सहितका मास्कको अभाव छ। तर काठमाडौँको न्यू रोडमा कपडाका मास्क तथा अन्य सामग्री बेच्न बसेकी सरस्वती पुरी पनि कोरोना बारे बेखबर छिन्। मास्क किन्ने ग्राहक बढे पनि के प्रयोजनका लागि बढी खपत भएको छ भन्ने बारे उनलाई जानकारी नै छैन। मलाई केही थाहा छैन। मास्क त आफै बेच्छु, लाउनु परिगयो नि। अब जे होला नि, अब काम नगरी खान पाइँदैन, काम त गर्नु परिगयो। बच्चा पाल्नु छ, 2टा टुकुरा बच्चा, त्यही बच्चालाई मास लाएर स्कुल पठाउने गरेको छ, त्यही हो। मानिसको बढी नै चहल पहल हुने स्थान सुन्धारा आसपासमा 4 वर्षदेखि पानी बेच्दै आइरहेका 70 घर बताउने श्री प्रसाद चौधरीलाई पनि कोरोना बारे कुनै जानकारी नै छैन। बजारमा महँगी बढेको बताउने उनले महँगी किन र केका लागि बढिरहेको छ भन्ने भ्यौ नै पाउन सकेका छैनन्। मात्रै नेताहरू आफ्नैमा भन्छ, हामीहरूलाई यसले चामलको उसको ग्यासको भाउ बढाइदियो, मरमसलाको भाउ सबैले बढाइदिएछ। अहिले दिदी मधुरको ग्यास जानु पसलमा हामीहरू 15 से 20 रुपियाँ लियो भने 1 हप्तामा ग्यास आउँछ। सरकारले जनचेतनामूलक अभियान चलाएको दाबी गरिरहँदा र यहाँकै नागरिक संक्रमणबारे अनभिज्ञ रहनुले आम मुलुकको अवस्था कस्तो होला भन्ने भ्रम पैदा गराएको छ। सरकारले सूचना तथा सञ्चारको पहुँच भन्दा बाहिर रहेका र भिडभाडमा बस्ने सर्वसाधारणलाई लक्षित गर्दै जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी सचेत बनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ शान्ता लम्साल, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, कोरोनाका विषयमा तपाईँ कति जानकार हुनुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। थाहा छैन है हामीलाई त। भन्नु त भनेछ, खै मास्क लाउनै मन लागेन। नातिनीहरूले भनेको चाहिँ नि थाहा भयो, अलिअलि बाहिर पनि भनेको थाहा छ। यस्तो जानकारी दिन चाहिँ कोही पनि आउनु भएको छैन। थाहा छैन, त्यो भनेको त थाहा छ है। त्यस भएर मास्क लगायो भने राखेको हामीलाई। कसैले आएको छैन, हामीलाई त यस्तै फैलिएको मात्रै थाहा छ। भन्न त भने त अब आफूले केही गरे नि छैन। त्यही टिभीमा भनेको भएर चाहिँ अनि अब यसरी आएको छ रोग, यसरी मास्क लाएर हिँड्नुपर्छ सर्छ। अब यो चाइना इन्डियामा पनि फैलाएको छ भन्ने यस्तो कुरा चलेको छ। अब यो बारेमा थाहा भयो पनि मलाई त त्यति डर चाहिँ लाग्दैन कि, जसरी पनि मरिहाल्छ होइन,
जे गरे पनि मरिहाल्छ त्यही भएर अब त्यसको चाहिँ त्यति चासै रहेन। कोरोनाको विषयमा चाहिँ अब खासै विश्वास पनि लाग्दैन, थाहा पनि छैन। अब यो टिभीमा सुने भएर चाहिँ अब मास्क लगाएर हिँड्ने, तातो पानी खाने, सुरक्षित सफा गरेर बस्ने, डिटोल पानीले हात धुने भनेर चाहिँ कुरा भइरहेको छ, त्यति थाहा छ। यस जनबोलीका प्रायोजक आफ्नो विश्वास हो। हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। विश्वभर फैलिरहेको नोभल कोरोना भाइरसको त्रास बढिरहेका बेला नेपालमा भने दैनिक उपभोग्य वस्तुको समेत कालोबजारी भइरहेको छ। यही बेला कोरोनाबाट जोगिन प्रयोग गरिने मास्कको अभाव र कालोबजारी दुवै भइरहेको छ। मास्क अभावको समस्या समाधानका लागि सल्यानको त्रिवेणी गाउँपालिकाले भने स्थानीय स्रोत साधनको प्रयोग गरी मास्क उत्पादन सुरु गरेको छ। सल्यानबाट उत्तर कुमार साहुको रिपोर्ट। विश्वका 100 बढी देशमा फैलिएको कोरोना भाइरस कोभिड-19 को त्रास नेपालमा पनि बढिरहेको छ। कोरोनाको संक्रमणबाट बच्नका लागि नागरिकहरूले भिडभाड तथा सार्वजनिक स्थलहरूमा हिँडडुल गर्दा सावधानी अपनाउने गरेका छन्। संक्रमणबाट बच्न आम सर्वसाधारणहरूले मास्क, सेनिटाइजर तथा पन्जाहरूको प्रयोगलाई बढाएका छन्। बजारमा तिनै वस्तुहरूको व्यापारीले कृत्रिम अभाव खडा गरेका छन्। तर यही अभावलाई मध्यनजर गरेर सल्यानको त्रिवेणी गाउँपालिकाले मास्क उत्पादन सुरु गरेको छ। मास्क बनाउनका लागि गाउँपालिका भित्रका 20 जनालाई सिलाइ कटाई तालिम दिएको छ। तालिम लिएकाहरूले गाउँपालिकाले उपलब्ध गराएको कच्चा पदार्थ मार्फत मास्क बनाउने छन्। त्रिवेणी गाउँपालिकाले सिलाइ कटाई सम्बन्धी तालिम दिएकोमा यो कोरोना भाइरसको संक्रमण को कारणले हामीले लगभग दिनमा 300 मास्कहरू सिलाइ कटाई गर्नेहरूले तयार गरिरहनु भएको छ, सिक्नेले तयार गरिरहनु भएको छ। अब हामीलाई यो गर्नबाट अब जस्तै अब कोरोना भाइरसको रोगहरू लाग्ने डरबाट हामी बच्न हामीलाई यो मास्कहरूले सहयोग गर्ने भयो। मास्क बनाउन उपस्थित भएका सबै सहभागीहरूले दैनिक 300 वटा मास्क बनाएको बताएका छन्। गाउँपालिकाको पहलमा उत्पादन हुने मास्क पहिलो चरणमा गाउँपालिका भित्रका सम्पूर्ण कर्मचारीहरूलाई निःशुल्क वितरण गरिने गाउँपालिकाले जनाएको छ। गाउँपालिकामा एउटा गाउँपालिका स्तरीय कार्यपालिका समिति र स्वास्थ्य प्रमुखहरू सबै बसेर हामीहरूले यसको बारेमा योजना बनाएका छौँ कोरोना भाइरस सम्बन्धमा। र अहिले बजारमा मास्कको एकदमै सर्टेज छ। मास्क कहीँ पनि नेपालमै पाउन गाह्रो छ। त्यसकारणले गाउँपालिकाको निर्णयअनुसार हामीहरूले मास्क आफै उत्पादन गर्दैछ त्रिवेणी गाउँपालिकाको लगानीमा। पहिलो चरणमा हामीले त्रिवेणी गाउँपालिका अन्तर्गतका कर्मचारीहरूलाई वितरण गरेका छौँ भने अब हामीहरूले यसलाई समुदायमा पनि वितरण गर्नेछौँ। पछिल्लो समय बजारमा भएको अभावलाई पूर्ति गर्न र कालोबजारी रोक्नकै लागि उत्पादन सुरु गरेको गाउँपालिकाले जनाएको छ। जहाँसम्म यो कोरोना भाइरसको एउटा भयङ्कर ठुलो हङ्गामा छ, हाम्रो देश पनि छिमेकी भारत र चाइनाको बिचमा रहेको देश हुँदा यो उच्च जोखिममा रहेको आजै विश्व स्वास्थ्य सङ्गठनले यसलाई महामारीको रूपको कुरा पनि गर्दा हामीलाई गम्भीर बनाएको छ। त्यसरी त्रिवेणी गाउँपालिकाले हामीले आफै अब बजारमा मास्क पाइएन, जनताको भिडभाड हुने क्षेत्र, सेवा गराइहरूलाई सेवा दिने क्षेत्रहरू, विशेष गरी स्वास्थ्य कर्मीहरू उच्च जोखिममा रहने अनि जनताका कर्मचारीहरू पनि जनताका बिचमा आउँदाखेरि उच्च जोखिममा रहने हुँदा हामीले आफ्नै लागतमा हामीले मास्क उत्पादन गर्ने र गाउँपालिकामा हामीले यो वितरण गर्ने अभियान सञ्चालन गरेका छौँ। गाउँपालिकाले कोरोना भाइरसबारे विभिन्न किसिमका सूचना पनि प्रवाह गरिरहेको छ। स्थानीय सञ्चार माध्यमहरूबाट सचेतना फैलाउने कामहरू पनि भइरहेको गाउँपालिकाको भनाइ छ। गाउँपालिकाले उत्पादन गरेको मास्क आम सर्वसाधारणलाई निःशुल्क रूपमा वितरण गर्ने जनाएको छ। अभियानलाई जिल्लाव्यापी बनाउन सके कृत्रिम अभावले सर्वसाधारण मारमा पर्ने अवस्थाको अन्त्य हुनेछ। सगरमाथा टेलिभिजनका लागि सल्यानबाट उत्तर कुमार साहुको रिपोर्ट। उदयपुरको चौदण्डीगढी नगरपालिका 9 अजगराका स्थानीयहरू ठूलो पानी पर्नासाथ चुरे क्षेत्रबाट आउने खहरेले घर खेत्ने बगाउने चिन्ताले रातभर जाग्राम बस्नुपर्ने बाध्यता थियो। गत वर्षसम्म रहेको यो बाध्यता राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले
2 खण्डमा गरी 300 मिटर बाँध निर्माणपछि हटेको छ। स्थानीय अब वर्षायाममा पनि ढुक्कले निदाउन पाउने भन्दै खुसी भएका छन्। उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट। चुरे क्षेत्रबाट आउने खहरे छिडी खोलाले वर्षेनी 200 घर परिवारको सयौं बिघा खेत बगरमा परिणत गरिदिएका कारण स्थानीय सुकुम्बासी बन्न बाध्य थिए। अहिले राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रम अन्तर्गत बाँध निर्माण भएपछि स्थानीयमा छुट्टै खुसी देखिएको छ। विगतमा पानी पर्न साथ खोलामा बाढी आउने र आफूहरूको खेतबारी बगाएर लैजाने चिन्ताले रातभर जाग्रापछि जोखिम मोलेर अस्थायी बाँध बनाउने स्थानीय मजबुत बाँध निर्माणपछि ढुक्क भएका हुन्। सयौं बिघा खेतीयोग्य जमिन कटान गरिएको कारण उठीबास हुने चिन्तामा रहेका उनीहरू अहिले निकै खुसी भएका छन्। थियो भनेदेखि यतिखेर यो बाँध नहुने हो भनेदेखि यो छिडी खोला यसै वर्ष हाम्रो गाउँमा पसेर हामीले सामान्य हाम्रा गाउँ घर सबै छेद विच्छेद बनाउने अवस्था थियो। पोहोरको सानोतिनो लास्ट अन्तिमको भेल त्यति धेरै ठुलो भेल त आएन पोहोर, तर पनि पस्यो गाउँमा पस्यो। अब त्यो बुझेर हामीले आफैले छेकदाम गरेका थियौँ, थोरै लगाएका थियौँ, तर यसपालि एकदम क्रिटिकल अवस्था थियो। यसपालि फेरि पनि हामीले यो बाँध आएपछि चाहिँ अब हाम्रो गाउँ अलि मजबुत भयो कि यसपालि चाहिँ रोकथाम हुन्छ कि जतिसम्म भन्ने आशा चाहिँ गरे। खोला घर घरमा पसेर चप्पल लगिदिएर थालबाट लगिदिएर अब टिप्नु पर्थ्यो, कहाँ कहाँ झ्यास झ्यासमा लगेर थुपारिदिएको हुन्थ्यो। अनि अब सबै खोज्दै बा मरिन्छ कि बा बाँचिन्छ कि भन्ने कुनै ठेगानै हुँदैन थियो। अहिले उहाँ प्रकाश दाइ आउनुभयो, यहाँ हेर्नुभयो, अनि के अरे भन्नुभयो उहाँहरूलाई त यस्तो साँच्चै नै जोखिम पो रहेछ है भनेर बाँध ल्याइदिनु भयो, लगाइदिनु भयो, एकदम राम्रो छ। छिडी खोला आउँदाखेरि हामी त्रासित थियौँ र पहिला हामीले डिभिजन बनकार ल्याएर पनि बाँध बाँधेका थियौँ, केही रोकथाम थोरै मात्रै भएको थियो र पनि ठुलो भेलमा आउँदाखेरि नागेर जान्थ्यो। गाउँघरमा खेतबाली गाउँै बगला जस्तो अवस्था थियो। अहिले थोरै यति पैसा आएर पनि यति बाँध हामीले बाँधेका छौँ र भोलिका दिनमा पनि अझै हामीलाई अझै केही नपुगेहरू छ, यसमा पनि कुनै बजेट अझै आउँछ र हामी बाँध बाँध्न सक्छौँ भन्ने कुरा हामीलाई धेरै आश लागेको छ। चुरेबाट बग्ने खहरे खोलाको बाढी आउन साथ अनियन्त्रित हुने गरेकाले स्थानीयले विपदमा जोखिम मोलेर बाँसको टाटीले रोकथाम गर्ने गरेका थिए। अब त्यस्तो जोखिम मोल्नु नपर्ने हुँदा नागरिकको वर्षायामको दैनिकीमै परिवर्तन हुने जनप्रतिनिधिको अपेक्षा छ। चुरेबाट बहने यो खहरे खोला भएको हुनाले तपाईहरू देख्न सक्नुहुन्छ यो चाहिँ धेरै विनाशकारी खोला रहेको हुनाले यसले चाहिँ धेरै बस्ती जोखिममा बनाएको हुनाले यसले आंशिक रूपमा मात्रै यसले दीर्घकालीन धेरै सबै यति बान लाग्ने बित्तिकै सबै रोकथाम हुन्छ भन्ने छैन। यसलाई चाहिँ निरन्तरता दिन जानुपर्ने हुन्छ। तपाईहरू देख्नुहुन्छ तलतिर पनि बान अपुरो छ र यो बानहरूलाई निरन्तरता दिँदै जानुपर्ने आवश्यकता छ। अब हामी यसमा भर्खरै पनि हामीले काठमाडौँमा गएर राष्ट्रिय चुरे संरक्षणको अध्यक्षलाई पनि भेटेका छौँ र यसलाई चाहिँ हामी निरन्तर दिँदै जानेछौँ। गत वर्षसम्म बाढीबाट पीडित हुने र त्यसबाट बस्ने उपाय मात्र सोच्ने स्थानीय अहिले ढुक्कले व्यावसायिक खेतीतर्फ लागेका छन्। बाँध निर्माण भएपछि विभिन्न नगदे बाली लगाई उनीहरूले राम्रो आम्दानी समेत गर्न थालेका छन्। 2 स्थानमा मात्र निर्माण भएको बाँधले स्थानीयमा केही राहत भए पनि पूर्ण रूपमा नदी नियन्त्रणमा आइसकेको छैन। भोलिका दिनमा फेरि बाढीको विपद आउन नदिन स्थानीय, प्रदेश र संघीय सरकारले संयुक्त कदम चाल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 5551 पुग्यो। 1,49,000 भन्दा बढी संक्रमित। र आहारा गोल्ड कपको उपाधि मनाङ मर्स्याङदीलाई ट्राइबेकरमा नेपाल प्रहरी 4-3 गोल अन्तरले पराजय। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। 12 दिनी अस्पताल बसाइबाट बालुवाटार फर्किएपछि प्रधानमन्त्री ओली भेटघाटमा व्यस्त। प्रधानमन्त्रीको जिम्मेवारी छाडेर आराम गर्न राप्रपा अध्यक्ष राणाको सुझाव। कांग्रेसभित्रको विवाद थप उत्कर्षमा सभापति देउवाले विधान विपरीत विभाग गठन गरेको आरोप। एकलौटी निर्णय नगर्न सभापतिलाई आग्रह। कोरोना बारे सचेत रहन तर नआत्तिन सर्वसाधारणलाई सुझाव। विभिन्न जिल्लामा स्वास्थ्य सहायता केन्द्र स्थापना। कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 5551 पुग्यो। 1,49,000 बढी संक्रमित। र आहारा गोल्ड कपको उपाधि मनाङ मर्स्याङदीलाई ट्राइबेकरमा नेपाल प्रहरी 4-3 गोल अन्तरले पराजय।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।